यो सम्प्रेषण हो समाचार होइन। नमस्कार, स्वागत अनि अभिनन्दन। सम्प्रेषण संसारबाट हेरिरहनु भएका आदरणीय महानुभावहरूलाई यस वखत हामी एनआरएन को आठौं श्रृंखलामा हार्दिक स्वागत अभिनन्दन अनि सम्मान भन्दछौं। आकांक्षा राखेर अगाडि आउनुभएका तपाईँ सबैलाई हसमुख भएर बसिदिन हुन सबभन्दा मेरो विनम्र अनुरोध छ। यसपालि हाँसी हाँसी हामी जित्छौँ अनि हाँसी हाँसी झन्नै जितेको पनि स्वीकार गर्छौँ। त्यो चरणमा हामी जानु पर्ने देखियो। साथीहरूले सम्प्रेषणको आठौँ श्रृङ्खला तयार गरिरहँदाखेरि एउटै कुरा मलाई बारम्बार भन्नुभएको छ, धेरै तिक्तता बढ्यो, पैसाको खोला बगाइयो भन्छन्, मान्छे किने भन्छन्। उहाँले प्रश्न गर्नुभयो, हे शैलेशजी, अमेरिका जस्तो ठाउँमा मान्छे किन्न मिल्छ? कसैको विवेकलाई पैसाले जस्टरले किन्न मिल्छ भने तपाईँहरू किन त्यसरी लेखिरहनु भएको छ, किन भनिरहनु भएको छ भनेर संचारकर्मीमाथि औँला ठडाएको अवस्था त यसो गरिरहँदाखेरि यो अर्को औँला जहिले पनि मतिर हामीतिर भएको वर्तमान अवस्थामा आठौँ श्रृङ्खलामा फेरि हार्दिक स्वागत गर्दछु यहाँहरूलाई। जो सम्प्रेषणले तथाकथित ठुला भनिएको मान्छेको पछि कहिले पनि लागेन, असल कर्म गर्न लागि परेकाहरू हामीलाई उत्साहित गर्ने, अभिप्रेरित गर्ने र प्रोत्साहित गर्ने नयाँ पुस्तालाई हामीले खोजी खोजी लगाएको छौँ। एकजना सबभन्दा बढी म सम्प्रेषणको एकल वार्तामा सम्झिने एउटा नाम हो सफिरा सुवेदी। मुस्किलले 14 वर्ष हुँदाखेरि ओबामाको डक्ट्रिनको बारेमा कुरा गरिन् उनले। मैले उनी प्रोग्रेसिभ हो भनेर भनिराख्दाखेरि होइन, उसले राजनीति मात्र गरेको भन्ने एउटा नानी पनि छ हामीसँग यहाँको राजनीति गर्ने। यसपालि कुरा गर्दिनँ, उताको राजनीतिको कुरा गर्यो भन्ने तपाईँहरूलाई लाग्छ होला, जोडेको होइन, तपाईँहरूले बुझ्नु भएको छ यो संगठनमा राजनीति गर्न पाइँदैन भन्ने तपाईँहरूले बुझ्नु भएको छ। आकांक्षी प्रत्याशी, व्हाट डज इट मीन, के अर्थ राख्छ? सबै कुरा छोडेर, जे जति कमाउनु गर्नुभयो पाउनुभयो सबै छोडेर दिनको लागि आएको हो नि त, किन गाली गर्ने? उसले यति खर्च गरेर त्यहाँ गयो, अरे गयो, ओबामा भन्दा माइलेज तपाईँहरूले गर्नुभएको छ, तलबाट एलए पुग्नुभयो अनि फेरि तल सेन फ्रान्सिस्को आउनुभयो, यहाँ भोलि अनि टेक्सास जानुहुन्छ, अरे के भयो त, राम्रैको निम्ति गर्नुभयो, सलाम छ तपाईँहरूलाई। धेरै साथीहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ, समय 3 मिनटको छ र बोल्ने कुराहरू धेरै दोहोरिन पनि सक्छन्, त्यसकारण म धेरै कुराहरू बोल्दिनँ। गजब मिठो कुरा गर्नुभयो हाम्रा प्रतिस्पर्धी मित्र नगेन्द्र पौडेलजीले कि नेम र फेमको लागि यहाँ काम गर्ने आउने होइन भनेर। सायद त्यो मलाई चाहिँदैन, नेम र फेम मैले 27 वर्ष नेपाल टेलिभिजनमा काम गरेर र त्योभन्दा अगाडि फुटबल खेलेर बनाइसकेको छु। अब मैले कसरी एनआरएन चलाउन सक्छस् भनेर मलाई धेरैले प्रश्नहरू गर्नुभएको थियो, धेरै जसो मेरा पुरुष मित्रहरूले। तपाईँ एकैचोटि एनआरएनको अध्यक्ष पदमा किन उठ्नुभयो? तपाईँ पोहोर साल मात्रै मेम्बर बन्नुभएको, तपाईँ के गर्न सक्नुहुन्छ भनेर उहाँले मलाई भन्नुभयो। त्यसको जवाब म आज यहाँ दिन चाहन्छु र मैले उहाँलाई त त्यो बेलामा दिइसकेँ कि मैले, हुन त मेरा अध्यक्ष पदका प्रत्याशी साथीहरूले कुरा धेरैपल्ट सुनिसक्नु भएको छ, कति दोहोऱ्याउँछ भन्नुहुन्छ होला, मैले उहाँलाई के जवाब दिएँ भने कि मैले नेपालमा कुनै पनि महिलाले फुटबल नखेल्दाखेरि, फुटबलका नियम कानुनहरू पनि नजान्दाखेरि र हाम्रो सामाजिक संस्कार त्यस्तो थियो कि एउटा महिलाले हाफ प्यान्ट लाएर मैदानमा उत्रन सक्ने अवस्थै थिएन। त्यस्तो अवस्थामा हाफ प्यान्ट लाएर मैदानमा उत्रेर फुटबल खेलेँ, फुटबल खेलिन मात्रै, फुटबल खेल्ने मसँग धेरै मेरा साथीहरू थिए। त्यो बेलामा हामीसँग 6 वटा टिम थियो, 6 वटा अञ्चलका टिम थिए। एउटा टिम, एउटा खेल खेल्न 11 जनाको प्लेइङ लिस्ट हुन्छ र बाँकी 7-8 जना चाहिँ एक्स्ट्रा प्लेयरहरू हुन्छन् भने 18-19 जनाको टिम हुन्छ। हामीले, हाम्रो 6 वटा टिम थियो, हामी फुटबल खेल्थ्यौँ र त्यो टिममा पनि म नेसनल टिमको क्याप्टेन बने, किनभने मसँग टिम वर्क गर्ने एउटा क्षमता छ, मसँग टिमलाई मेहनत गराउन सक्ने क्षमता छ र म त्यो टिमलाई राष्ट्रिय स्तरमा होइन अन्तर्राष्ट्रिय स्तरमा समेत लगेर खेलाउन सक्ने क्षमता थियो र मलाई मेरा गुरुहरू, मेरो टिम म्यानेजरहरू र त्यो बेलामा नेपालमा रहेका स्पोर्ट्सका दिग्गज हस्तीहरूले मलाई टिमको कप्तान बनाए र म राष्ट्रिय टिमको क्याप्टेन बनेर इन्टरनेसनल टुर्नामेन्टहरू पनि खेल्न गएँ र त्यही अनुभवलाई म यहाँ लाउन चाहन्छु। त्यसका साथसाथै यो एउटा कुरा अर्को पनि भन्न चाहन्छु, यो मेरो इतिहास हो, यो मेरो मात्र इतिहास होइन, नेपाली महिलाहरूको खेल क्षेत्रको इतिहास हो र यो हाम्रो सामान्य ज्ञानमा पनि लेखिएको इतिहास हो। त्यसपछि मैले अर्को क्षेत्र रोजेँ, त्यो पनि सायद तपाईँ हाम्रा बाबुबाजेले नदेखेको क्षेत्र, टेलिभिजनको क्षेत्र। हाम्रा बाबुबाजेले टेलिभिजन देखेका थिएनन्, स्वयं मैले पनि टेलिभिजनको स्क्रिनमा कसरी समाचार पढिन्छ भन्ने कुराको
अनुभूति गर्न पाएको थिएन, अरूले पढेको देखेको पनि थिएन। यो आफैमा अब कसरी समाचार पढ्ने भन्ने प्रश्न आयो। म रेडियो नेपालमा काम गर्थेँ त्यो बेलामा, मेरो स्टुडेन्ट लाइफ थियो म, र त्यो बेला मैले बोल्न मात्रै भर्खर सिकेको थिएँ। मेरो बुवाको ब्याकग्राउन्ड रेडियो नेपालको भएको भएर त्यसपछि नेपाल टेलिभिजनमा मैले काम गर्ने अवसर पाएँ, मेरो रेडियोको बोली सुनेर। अनि त्यहाँ पनि मलाई अब एउटा कागज दियो, त्यो बेलामा कम्प्युटर सम्प्युटर केही पनि हुँदैन थियो, त्यो ठ्याक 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 गर्ने टाइप राइटर हुन्थ्यो, र त्यो पनि हामीले टाइप गर्न भ्याउँदैन थियो। न्युज लास्ट आवरमा आउँथ्यो अनि 10 रिपोर्टरहरूले 10 अक्षरले लेखेका हस्तलिखित न्युजहरू हामीले पढ्नु पर्थ्यो, र त्यो कागज दिएर एउटा मेजमा बसाइयो। त्यो बेलामा त्यो ब्याकग्राउन्ड सेट अहिले जस्तो यस्तो यस्तो ब्याकग्राउन्ड सेट अथवा भर्चुअल सेट भन्ने खालका कुराहरू हुँदैन थियो शैले जी। त्यसपछि मैले अनि एउटा चाहिँ मेज दियो, अनि त्यसपछि चाहिँ कागज दियो र पढ्न बसालियो, र मलाई पढ्न भनियो, समाचार पढ्न भनियो। भने मैले कहिले पनि नदेखेको फिल्ड, मैले कहिले पनि नगरेको काम मैले त्यहाँ पनि गरेँ, र त्यहाँ पनि मैले सफलता हासिल गरेँ। यहाँहरूको माया पाएँ, यहाँहरूले माया दिनुभयो, यहाँहरूले मलाई सफल बनाइदिनु भयो। त्यो मेरो आफ्नै मेहनतले हो। मैले टिम वर्क गर्न जानेको छु, मैले मेहनत गर्न जानेको छु, र यो टिमलाई कसरी अगाडि बढाउने भन्ने एउटा क्षमता मसँग छ। त्यही क्षमता भएको भएर मैले अध्यक्ष पदको प्रत्याशी बन्ने चासो राखेको हुँ, अध्यक्ष पदको प्रत्याशी बनेको हो भनेर मैले उहाँलाई जवाफ दिएँ। र अब एजेन्डाका कुरा गर्नुहुन्छ भने खगेन्द्र जीसीज्यूले भन्नुभयो कि उहाँका थुप्रै एजेन्डाहरू थिए, त्यो पनि अलिक कार्यान्वयन हुन बाँकी नै छन् भनेर, ती सबैलाई म कार्यान्वयन गर्दै लैजानेछु। ममा कुनै राजनीतिक दुराग्रह पूर्वाग्रह छैन। मैले पहिले पनि भन्ने गरेको छु, हाम्रा अध्यक्षका सम्पूर्ण प्रत्याशीहरू म बाहेक कुनै न कुनै राजनीतिक दलसँग सम्बद्ध हुनुहुन्छ। उहाँलाई कुनै न कुनै राजनीतिक दलहरूले पछाडिबाट फोर्स ब्याक फोर्स दिइरहेको छ, तर म मात्र यस्तो व्यक्ति हुँ जो कुनै राजनीतिक दलसँग सम्बद्ध छैन, कुनै राजनीतिक दलको एजेन्डा बोकेर हिँडेको छुइनँ। म सम्पूर्ण नेपालीको एजेन्डा बोकेर हिँडेको छु। मैले कुनै जात जाति भाषा भाषीको एजेन्डा पनि बोकेको छैन, म कुनै राजनीतिक दलको एजेन्डा पनि बोक्दिनँ, र मैले सम्पूर्ण नेपालीको एजेन्डा बोकेको छु। अमेरिकामा बस्ने सम्पूर्ण नेपालीहरूका समस्या हाम्रा एजेन्डा हुन्, अमेरिकामा बस्ने सम्पूर्ण नेपालीहरूको भावना हाम्रो एजेन्डा हो, र त्यो नै रमा सिंहको एजेन्डा हो। त्यसैलाई लिएर म अगाडि बढ्नेछु र बढ्दै जानेछु। धन्यवाद।